हामीले आज हामी स्टार्ट गरौँ है त। सो आज हामी स्टार्ट गर्ने चाहिँ के भन्दाखेरि अल्टरनेटिङ करेन्ट। ठिक छ ल है त। अल्टरनेटिङ करेन्ट स्टार्ट गरौँ। मेरो नाम शैलेश गिरी हो र आज हामी चाहिँ अल्टरनेटिङ करेन्ट पढ्छौँ है। स्टार्टिङको फर्स्ट क्लास आज है त। यो पहिला सुरुमा तिमीहरूको के छ, के लाग्छ व्हाट इज अल्टरनेटिङ करेन्ट, त्यसमा जाम तिमीहरूको भ्यू सुनौँ पहिला, त्यस पछाडि म अनि आफ्नो भ्यूजहरू भन्छु है त। ल भन त के हो अल्टरनेटिङ करेन्ट भनेको? के होला? पोलराइज नहुने अल्टर भइरहने करेन्ट, अल्टर प्लस माइनस फ्लक्चुएटिङ करेन्ट। अल्टरनेटिङ करेन्ट भन त। प्लस माइनस भइरहने। अरु गिभ आइडियाज। र क्वेशन लेखौँ है त। पहिला क्वेशनबाट जाम अनि त्यस पछाडि हामीलाई थाहा हुन्छ। सो एसी करंट इज द करंट which कञ्चन ठाकुर तिम्रो आइरहेछ साउन्ड। चेन्जेस इन magnitude only, changes in direction only, changes in both magnitude and direction, neither change in magnitude and nor in direction, के होला यो? Changes both in magnitude and direction. यो एकदम इजी छ है। एकदम इजी छैन है। एकदम के छ एसी भनेको के रहेछ त? एउटा यस्तो करेन्ट जस्तो के हो त म्याग्निट्युड पनि चेन्ज हुन्छ, डाइरेक्सन पनि चेन्ज हुन्छ हैन त। अब मैले एउटा फिगर देखाएँ। यो एसी हो कि डीसी हो? डीसी डीसी हो हैन? ओके, यसलाई के भन्ने थाहा हैन। यो मैले जस्ट सोधिरहेको छु। यो बी के हो? एसी हो कि डीसी हो? डीसी एसी कि डीसी? डीसी। ल त्यस पछाडि गएर यो एसी हो कि डीसी हो? AC. एसी। अनि यो एसी नै हो। Yeah. एसी नै हैन। अब हेर है, हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ अनि अझ एउटा दिन्छु, त्यसपछि बल्ल हामी यसमा जान्छ भाइ त। अनि यसमा आउँछ फेरि एसी कि डीसी हो? सर यो चाहिँ एसी रहेछ, सरी डीसी रहेछ, त्यो चार्ट चाहिँ एसी रहेछ। अब म के हो भन्छु है त। ल पहिला सुरु ए के हो? एसी कि डीसी? ल भनौँ एन्सर। एसी हो सर, एसी। हैन, यो डीसी नै हो। डीसी नै है। अनि यो बी चाहिँ डीसी नै हो। यो पनि डीसी डीसी नै हो है। सी एसी। एसी यो डीसी एसी हो। सुन है, डीसी के हुन्छ भन्दाखेरि डीसी मा जहिले पनि युनि डाइरेक्सन हुन्छ। के हुन्छ? युनि डाइरेक्सनल हुन्छ। ठीक छ? युनि डाइरेक्सन भनेको एउटै डाइरेक्सनमा गयो नि सबै। ठीक छ? सबै पोजिटिभ एक्स एक्सिस तिरै गइरहेको छ नि। अनि यो पनि डीसी भयो। यसमा सबै के छ? नेगेटिभ एक्स एक्सिस तिर गइरहेको छ कि छैन? सो के भयो? त्यो डीसी भयो। तर एसी हेर त, पहिला सुरुमा यहाँसम्म के छ? यो पोजिटिभमा छ, यहाँ के छ? यो नेगेटिभमा छ, पोजिटिभ छ, नेगेटिभ छ, पोजिटिभ छ, नेगेटिभ छ कि छैन? सो यसमा के भइरहेको छ?
अल्टरनेटिङ के भइरहेको छ त डिरेक्सन चेन्ज भइरहेको छ कि छैन मल्टिपल डाइरेक्सन्सहरु दिइरहेको छ कि छैन त छ नि अनि यसको भ्यालु पनि हेर त एकैछिनमा यहाँ पिकमा पुगेको छ फेरि के भएको छ मिनिमम भएको छ पिकमा पुगेको छ मिनिमम भएको छ हैन अनि फेरि बीचमा यसमा जेरो पनि भइरहेको छ यसको यो साइकलको दौरानमा के भइरहेको छ म्याक्सिमम मिनिमम जेरो सबै भइरहेको छ कि छैन छ नि यसमा के भइरहेको छ हेर त म्याग्निट्युड पनि चेन्ज भइरहेको छ डाइरेक्सन पनि चेन्ज भइरहेको छ म्याग्निट्युड पनि चेन्ज भएको छ डाइरेक्सन चेन्ज भइरहेको छ डीसीमा के भइरहेको छ त म्याग्निट्युड चेन्ज भइरहेको छ मात्रै तर डाइरेक्सन चेन्ज भएको छैन कुरा बुझि बुझेन हामीलाई चाहिँ के मिसकन्सेप्सन छ भन्दाखेरि यो चाहिँ डीसी हो भन्ने हुन्छ तर यो एक्ज्याक्ट डीसी यो होइन है डीसी फ्लक्चुएटिङ हुन्छ ठीक छ डीसी फ्लक्चुएटिङ हुन्छ हामीलाई चाहिँ जहिले पनि के लाग्छ भने म्याग्निट्युड कन्स्ट्यान्ट भएको चाहिँ के हो डीसी जस्तो लाग्छ तर होइन ठीक छ त्यसमा म्याग्निट्युडको फ्लक्चुएसन आउन सक्छ कुरा बुझ्यो नि सो अब हामी एसीमा जाम अब हामी त एसी पढिरहेको छ मैले सो एसी लाई कसरी डिफाइन गर्ने त व्हाट इज एसी के होला सर अघिको के थियो त त्यो यो प्यारलल लाइन वाला एसी की डीसी हैन यो जुन यसले सिधा बनाएको थिएँ नि मैले हैन तिमीले यसो सोधे हामीलाई के लाग्छ डीसी चाहिँ यो मात्र डीसी होस् लाग्छ के हामीलाई ठीक छ डीसी यो पनि हो र यो दुईटा पनि हो के त भन्न खोजेको मैले ए कुरा बुझ्यौ नि अब सो हामी एसी लाई कसरी डिफाइन गर्छौं सो व्हाट इज एसी सो एसी भनेको के हो त एन अल्टरनेटिङ करन्ट भनेको के हो current is the one which changes the magnitude and the direction periodically भने के भन्न खोजेको त्यसले फिक्स इन्टरभल अफ टाइम टाइम सँगै त्यसको म्याग्निट्युड र डाइरेक्सन चेन्ज हुन्छ भने त्यसलाई हामी के भन्छौं त अल्टरनेटिङ करन्ट भन्छौं क्लियर छ यसमा के चाहिँ यसमा नबुझेको हामीले जस्ट एक लाइन मात्र पढ्यौं यत्रो टाइम ठीक छ हामी अहिले यहाँनिर एजी भेटको छौं कि बडी अरु सी को छौं हामी बडी प्रिपरेसन गर्ने भेट को सर ओके एजी को ल एजी भेट ओके ल सो हामी अब सी पनि छ सर हजुर के छ रे सी पनि छ सर ल सी छ ठीक छ यस्तो मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि जस्तै जुनको भयो नि पढ्ने कुरा कन्टेन्ट त उस्तै नै हो सी मा चाहिँ हामी अलिकति डिटेलमा जानु पर्छ है त एजी भेटमा चाहिँ अलिकति सर्फेस भयो नि पुग्छ हामीलाई ल तर म चाहिँ डिटेलमा गएर सबै भन्छु अनि जस कारणले गर्दा डिटेल कभर हुन्छ है त ल अब यसको चाहिँ हामीले अब जुन एसी को हामीले जुन भन्यौं नि जुन एसी छ एसी को चाहिँ त्यसलाई हामीले कसरी त्यसलाई कुन चाहिँ कर्वले जनाउँछ त त्यसलाई चाहिँ साइन कर्व अथवा कस कर्व जुन दुईटैले जनाउन मिल्छ यसलाई है त सो एसी क्यान बी represented by sine curve or cosine curve तर मोस्ट फेमस चाहिँ साइन कर्व छ सो यो भनेको यो देखिहाल्यो होला तिमीले I बराबर I नट sin ओमेगा t अनि अर्को चाहिँ I बराबर I नट cos ओमेगा t I नट भनेको के होला एम्प्लिट्युड म्याक्सिमम करेन्ट पिक भ्यालु यसलाई पिक भ्यालु अफ करेन्ट भन्छ हामीले ठीक छ त्यसपछि गएर यसलाई अर्को भाषामा के भन्छ यो भने जस्तै एम्प्लिट्युड अफ एसी भन्छ यसलाई भनेको कति बेला चाहिँ यो म्याक्सिमम भयो त भन्ने कुरा चाहिँ दैट्स द पिक भ्यालु अफ करेन्ट अनि आई चाहिँ के हो नि
के रे इन्स्टेन्टेनियस भ्यालु अफ करेन्ट त्यो भनेको के हो कुनै पोइन्ट अफ टाइममा निकाल्नु पर्ने करेन्टको भ्यालु ओके यो के भयो इन्स्टेन्टेनियस भ्यालु अफ करेन्ट अफ एसी बनाउनु ओमेगा भनेको Phase angle. 2 पाई एम त्यसको फेज एंगल हो यसको नाम चाहिँ के हो Velocity. भेलोसिटी भन्छ ल एंगुलर यसमा फ्रिक्वेन्सी भनौँ है त अनि यो चाहिँ के हुन्छ त 2 पाई एफ 2 पाई एफ हुन्छ है सिमिलरली करेन्ट को यो भयो अब यस्तै भोल्टेजमा हेर्ने हो भने E बराबर के हुन्छ त E नॉट sin ओमेगा t अथवा E बराबर E नॉट cos ओमेगा t अब ध्यानले सुन यहाँनिर जस्तै यो I के थियो I को नाम के थियो इन्स्टेन्टेनियस करेन्ट थियो नि त्यो भ्यालु अफ एसी थियो नि E के होला त्यसो Instantaneous voltage. EMF त्यो टाइम थियो यो के होला पिक भ्यालु अफ के त एसी EMF अरु सबै त्यही हो यो इक्वेसनले के जनाइरहेको छ थाहा छ तिमीलाई जुन हामी लेख्यौं नि भर्खरै यो चाहिँ कस्तो छ भन्दाखेरि यसको फंक्सन दिइरहेको कि एसी को फंक्सन कस्तो छ भन्ने कुरा हो यो ठीक छ एसी को फंक्सन यसो देखाउँछ है भन्न खोजेको जस्तै यो यतापट्टि राखे मैले हैन अब यो हरन बजिरहेको भिभो तिम्रो आई अथवा ई माने मैले यसलाई ठीक छ यो टाइम पिरियड माने t/4 t/2 3t/4 र यो t भनेको एउटा कम्प्लिट साइकल हेर्न खोजिरहेको छु मैले है ठीक छ कम्प्लिट साइकल हेर्ने भने हेर त यो सुरुमा के छ यो 0 भएको छ र यो पोइन्टमा आउँदा यो के भएको छ पिक भएको छ फेरि यो के भइरहेको छ यो जनाइरहेको छ सो यसले के देखाइरहेछ भन्दाखेरि यो करेन्ट जुन छ यो पुरै के हो त करेन्ट हो एउटा एक्जाम्पल अलि आईलाई मात्र लिए मैले यो आईले चाहिँ आफ्नो बाटो कसरी देखाइरहेको छ त आई बराबर आई नट sin ओमेगा टी को फर्ममा बनाइरहेको छ यो आई छ भने यो के हो त यो आई नट हो यो के हो आई नट हो बुझिरह जस्तै अब यो पोइन्टमा आइपुग्दा यसको टाइम कति छ t/2 छ यो 3t/4 भयो यो t भयो यो t भनेको चाहिँ के हो त टोटल टाइम पिरियड फर द के हो त एउटा कम्प्लिट साइकलको लागि लागेको हो के सिमिलरली e छ भने e ले पनि के गरिरहेको छ त e नट sin ओमेगा t मा यो देखाइरहेको छ भन्न खोजेको मात्रै हो भनेको यसको ग्राफ चाहिँ यो भयो भनेर देखाएको मात्रै हो यो चाहिँ फंक्सन हो जस्तै हामीले यतापट्टि y = x लेख्यो भने एउटा यस्तो लिनियरहरु बन्छ नि ग्राफमा ठीक छ त्यस्तै गरेर हामीले यो अल्टरनेटिङ करेन्टको करेन्ट र भोल्टेज अथवा EMF लाई चाहिँ हामीले ग्राफिकली कसरी देखाउँछ यसको नेचर कस्तो हुन्छ भनेर एक्सप्लेन गर्नलाई बनाएको इक्वेसन मात्रै हो यो बुझिरहेको छु यहाँसम्म मैले यो भनेको कुरा सर mean value of AC भन्यो भने चाहिँ 0 हुन्छ हैन म आउँदै छु त्यहाँनिर है म आउँदै छु मिन भ्यालु अफ एसी त्यसको अर्कै छ है म आउँछु एकछिनमा यो बुझै बुझेन अहिले यो यति कुरा बुझै बुझेन जस्ट आई बराबर आई नट sin ओमेगा टी ले के जनाउँछ ई बराबर ई नट sin ओमेगा टी ले के जनाउँछ भन्ने कुरा बुझ्यो यस सर ल अब हामी नेक्स्ट अब हामी जान्छौं बल्ल के त मिन भ्यालुमा जान्छौं
मिन अथवा एभरेज भ्यालु अफ एसीमा जान्छ। त्यसै एउटा एकदम यसको चाहिँ एउटा कमन एक्जाम्पल पहिला मैले देखिहाल्छु एकदम। जस्तै सुरु भयो पुग्यो अब यो केसमा हेरेर एकचोटि सबैजना भिगो तिम्रो त बन्द गर त ल नाम लेखेर आऊ है। त्यो जे पाइदै नाम नराखम त को थाहै पाउँदैन फेरि। ल जस्तै यतापट्टि के छ हेर त। पहिला सुरु एभरेज त मिन हामीलाई सबैले थाहा छ एभरेज र मिन के हो भन्ने कुरा ठीक छ। अब यो के छ भन्दाखेरि यो एउटा एसी को एउटा साइकल छ जुन साइकल चाहिँ के छ भन्दाखेरि एकदमै यसलाई चाहिँ इक्वल म्याग्निट्युडमा बनाएको छ अहिले है। यो यहाँबाट सुरु भएको छ यहाँ जान्छ फेरि यहाँ आएर यही सकिन्छ ठीक छ। अब हामीले यसको के निकाल्नु पर्यो त भन्दाखेरि यसको एभरेज भ्यालु निकाल्नु पर्यो। यहाँदेखि सुरु भयो यहाँ गएर यहाँ आइपुग्दाखेरि चाहिँ यसको एउटा साइकल सकियो। जसरी हामीले यतापट्टि यो बनाउँथ्यो नि एउटा साइकल हुन्थ्यो नि यो यति। त्यस्तै गरेर अहिले के छ त भन्दाखेरि यो छ यो एउटा साइकल हो ठीक छ। अब यो साइकलमा हेर्यो भने यसको एभरेज कति हुन्छ यो 2a छ यो कति छ अर्को -2a छ। सो दुईटा जोड्दा कति आयो 2a - 2a जोड्दा कति आयो 0 आयो नि हो। यो 0 भनेको के हो भन्दाखेरि चाहिँ यसको एउटा कम्प्लिट साइकलको लागि चाहिँ यसको कति हुन्छ त एभरेज भ्यालु 0 हुन्छ भन्ने हो चाहिँ। ओके अहिले मैले कहिले सोध्थेँ नि यसको एभरेज भ्यालु 0 हुन्छ कति बेला फर द कम्प्लिट साइकलको बेला। बुझे यहाँसम्म? अब हामीले यसलाई डिफाइन चाहिँ कसरी गर्छौं त्यसो भए डिफाइन चाहिँ कसरी गर्छ भन्ने कुरामा जाम है त अब ठीक छ। अब यसको मिन भ्यालु अफ एसी चाहिँ 0 हुन्छ भने फर कम्प्लिट साइकल छ भने अब हामीले कम्प्लिट साइकलमा डिफाइन गर्छौं कि हाफ साइकलमा डिफाइन गर्छौं? हामीले चाहिँ हाफ साइकलमा डिफाइन गर्छौं। हाफ साइकल भनेको यहाँदेखि यहाँसम्म भयो ठीक छ। जस्तै अब एउटा अहिलेको एउटा ग्राफ थियो नि यहाँनिर कता यसमा हेर त यो 0 भयो यो t/2 भयो अर्को यो के छ त t छ। तिमीले देख्न सक्छौ कि यो पार्टमा हेर ध्यान लगाएर यो पोजिटिभ पार्ट भयो कि भएन यो पार्ट हेर त यो पोजिटिभ पार्ट भयो कि नै। यो पोजिटिभ पार्टमा के छ यो एसी चाहिँ के भएको छ 0 देखि t/2 सम्म बढिरहेको छ नि ठीक छ। अनि अर्को यसको नेगेटिभ पार्ट हेर त t/2 बाट चाहिँ t सम्म जाँदा के भएको छ यो नेगेटिभ भएको छ। सो यो पोजिटिभ हाफ साइकल छ यो नेगेटिभ हाफ साइकल छ। जस कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ एभरेज भ्यालु फर कम्प्लिट साइकल कति आयो त 0 आयो के। सो हामीले जहिले पनि यो एभरेज भ्यालु अथवा मिन भ्यालु चाहिँ हामी के गर्छौं त हाफ साइकल अफ एसी को लागि डिफाइन गर्छौं। कुरा बुझेन? हामी के गर्छौं जहिले पनि पहिला ल्याङ्ग्वेज लेखौं एसी इज के त पोजिटिभ ड्युरिङ फर्स्ट हाफ साइकल। तो भनेको चाहिँ 0 देखि t/2 एन्ड नेगेटिभ ड्युरिङ के त नेक्स्ट हाफ साइकल। तो भनेको कति हो त t/2
टी हुन्छ सो मिन अथवा एभरेज भ्यालु चाहिँ कति आयो त एसी को लागि चाहिँ एसी ओभर 1 कम्प्लिट साइकल चाहिँ कति भयो त 0 भयो त्यही कारणले गर्दाखेरि चाहिँ 10 इट इज डिफाइन्ड इन के द डिफाइन्ड फर के द हाफ साइकल अफ एसी अब हामी बल्ल डिफाइन गर्छौं के हो त यसो भए हाफ साइकल अफ एसी को लागि के हो त भनेर हामी अब डिफाइन गर्छौं ठीक छ कहिले हाम्रो सोच चाहिँ किन यो यसको एभरेज 0 आयो भन्दाखेरि किन भन्दा यसको फर्स्ट हाफ अफ पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल चाहिँ बराबर हुन्छ के कुरा बुझ्यौ नि त्यही कारणले गर्दा यसलाई हामी अब हाफ साइकलमा डिफाइन गर्छौं सो डिफाइन कसरी गर्छौं त्यसलाई हाफमा चाहिँ थाहा छ कसैलाई हाउ डु डिफाइन भनेर एनीवन कुन चाहिँ निकिता यो यो साइड हो देखाउनै पर्ने स्क्रिनशट लिऊ न है ल अब हामी हाफलाई कसरी देखाउँछौं भन्ने यो भन्दा अगाडिको यो ल ओके सो हामी हाफलाई कसरी डिफाइन गर्छौं भन्ने कुरामा जान्छौं हामीले त्यो भन्दा अगाडि एउटा म्याथमेटिकली यसको एउटा फर्मुला म लेखाउँछु अनि त्यसपछि म हाफमा जान्छु है त अनि कसरी यो डिफाइन हुन्छ भन्ने कुरामा आउँछु है त म ल हेर त सो म्याथमेटिकली आई नट र ई नट वाला ग्राफ बुझाइन एकचोटि ओके त्यो पिक भ्यालुहरु के नि हैन यस्तो जस्तो यो जुन छ नि यो भ्यालु चाहिँ के हो भन्दाखेरि पिक भ्यालु हो के यो जान्छ यो पोजिटिभ हाफ साइकल सबभन्दा म्याक्सिमम भ्यालु हामी के भन्छौं आई नट भन्छौं के कुरा बुझ्यौ नि अनि अर्को पनि आइरहेछ यो पनि आई नट नै हो जस आफ्नो साइकलको म्याक्सिमम भ्यालु हामी के भन्छौं त आई नट अथवा ई छ भने ई नट भन्छौं भन्ने कुरा हो अब म्याथमेटिकली एभरेज निकाल्ने फर्मुला के हो त करेन्ट निकाल्ने फर्मुला कसैलाई थाहा छ यसको फर्मुला पहिले सुरु फुल साइकलको लागि यसको दुईटा हुन्छ फुल साइकलको लागि 0 देखि t I dt by 0 देखि t dt हुन्छ यो 0 हुन्छ किन सेम छ यसमा हाफ साइकल र नेगेटिभ साइकल दुईटै के हुन्छ त उ छ तर हाफ को लागि गर्ने हो भने चाहिँ एभरेज निकाल्नको लागि चाहिँ हाफ साइकलको लागि चाहिँ यसको के हुन्छ भन्दाखेरि ए नै हो करेन्टलाई हामीले के गर्ने करेन्ट यो आई जुन छ नि यो आई भनेको चाहिँ अहिले जुन चाहिँ हामीले लेखेको थियौं नि आई बराबर आई नट sin ओमेगा टी लेखेको थियौं नि हो यो फंक्सनलाई भन्न खोजेको यो यसले चाहिँ एसी को जुन चाहिँ फंक्सनलाई जनाइराको छ के त्यही कारणले हामी त्यो आई लेखेको है त्यही हो अब यसमा टाइम कति होला ल भन्न सबले हाफ फुल साइकलमा हामी 0 देखि t लियौं यसमा कति होला t/2 ठीक छ सो अनि अर्को चाहिँ dt जस्ता जस्तै यो निकाल्ने भने चाहिँ कति आउँछ त 2i नट बाइ पाई आउँछ कति आउँछ 2i नट बाइ पाई आउँछ कुरा बुझ्यो बुझेन त्यही कारणले गर्दा यसको के छ भ्यालु छ कि छैन सो भ्यालु छ यसको भ्यालु के छ त ट्वाइस द पिक भ्यालु बाइ पाई छ त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यदि एभरेज हो नि कसरी कुरा गरिरहेको छ भने करेन्टको एभरेज कति करेन्ट एभरेज छ एसीमा भने भनिरहेको छ भने वी आर टकिङ अबाउट के त हाफ साइकल कुरा बुझ्यो नि क्लियर छ यहाँसम्म क्वेशन जान्छु यसपछि म सबले यहाँसम्म बुझेछ कि नै छ सर ल सो हामी अब
यसलाई कसरी डिफाइन गर्ने त अब्भियस भयो यसको डेफिनेसनमा जान्छौँ हामी सो यसलाई हामी कसरी डिफाइन गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दा यो भ्यालु अफ क्यू यो भ्यालु अफ क्यू त स्टेडी करेन्ट हो भ्यालु अफ स्टेडी करेन्ट which would send the same amount of charge through a circuit in the time of half cycle, that is T/2, as is sent by AC through the same circuit in the same time. अब एकदमै आइडियोलोजिकल कुरा छ यो चाहिँ हामीले के गर्छौं भन्दाखेरि एउटा स्टडी करेन्ट भनेको डीसी करेन्ट है यो हामीले यसको रेफरेन्स चाहिँ के मानिरहेका छौं डीसी सँग मानिरहेका छौं डीसी लाई हामीले मानम त्यही यो 0 देखि T/2 सम्म हामीले करेन्ट पठायौं डीसी करेन्ट पठायौं स्टडी करेन्ट पठायौं त्यसलाई सुन एकदमै यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट ए आधारमा हामीले आरएमएस पनि पढ्नु पर्छ के त्यही भएर हामीले बुझ्नु पर्छ यो यदि हामीले यो मानव यो पोइन्ट ए छ यो अर्को पोइन्ट बी छ पोइन्ट ए देखि बी सम्ममा हामीले स्टेडी करेन्ट पठायौं ठीक छ र यसमा चाहिँ कति चार्ज गयो त कति चार्जहरु गयो त यहाँबाट ए देखि बी मा ट्राभल गर्दाखेरि स्टेडी पठाउँदाखेरि ठीक छ कति यहाँबाट यहाँ जानको लागि हामीले के गरेछौं त एउटा यसको भ्यालु छ कि छैन डीसी को कुनै भ्यालु आउला नि यहाँबाट लेट अस सपोज हामीले यहाँबाट यहाँ पठाउनको लागि लेट अस सपोज कतिवटा चार्ज पठायौं हामीले भन्दाखेरि ल भनौं हामीले 20 कोलम चाहिँ पठायौं लेट अस सपोज एउटा एक्जाम्पल है त हामीले ए देखि बी सम्ममा 20 कोलम चार्ज पठाउन कति डीसी प्रयोग गर्यौं त कति डीसी प्रयोग गर्यौं युज भयो मतलब कति त्यहाँनिर त्यसले भ्यालु देखायो त त्यही टाइममा ठीक छ त्यही टाइममा त्यही सर्किटमा यदि हामीले एसी पठाएको भए चाहिँ कति लाग्थ्यो त भन्ने कुरा नै के हो त एभरेज करेन्ट एट हाफ साइकल कुरा बुझेको बुझेन फेरि त्यसलाई सुनाए म भन्छु इट इज द भ्यालु अफ के त steady current which would send the same amount of charge through a circuit in the time of half cycle as is it sent by the AC to the same circuit in the same time. बुझेको बुझेन भन त फेरि सर एकचोटी सुनाए यो के हो भन्दाखेरि स्टडी यो चाहिँ हाम्रो डीसी को भ्यालु हो कि खास गरी हामीले एसी लाई कम्पेयर गरेको डीसी सँग ठीक छ डीसी मा कति लाग्थ्यो होला त ध्यानलाई सुनाए जस्तै हामीले 20 कोलम चार्जलाई ध्यानलाई सुनाए 20 कोलम चार्जलाई हामीले ए देखि बी पोइन्टमा पठायौं टी देखि टी हाफ टाइममा ठीक छ अनि त्यसमा कति भ्यालु लाग्यो त लेट अस सपोज मानम पहिला एसी लाई हेरौँ है त ठीक छ यसमा चाहिँ मानव कुनै भ्यालु मानव एक्स लगायो ठीक छ अब त्यही भ्यालु चाहिँ डीसी मा कति लाग्थ्यो होला त भन्ने कुरा नै के हो त दैट इज कॉल्ड द एभरेज भ्यालु अफ करेन्ट ठीक छ हामीले 0 देखि हाफ टाइम सम्ममा हामीले एउटा सर्टेन अमाउन्ट अफ चार्जलाई पठाउनको लागि हामीलाई कति स्टेडी करेन्ट लाग्यो त भन्नु नै के हो त दैट इज कॉल्ड के त एभरेज करेन्ट के बुझेको बुझेनौ फेरि
बुझ्यो सर सर हजुर सर हजुर हाम्रो टिसी र एसीमा हाम्रो सिमिल्यारिटिजहरू चाहिँ हैन कस्तो छ? सिमिल्यारिटिज के हैन यसो सुन्नु सिमिल्यारिटिज के छ भन्दाखेरि दुईटैमा के छ एउटा कुरा बुझ्नु पर्छ नि दुईटै डिफरेन्ट करेन्ट हो एउटा डाइरेक्सन फरक छ म्याग्निट्युड पनि फरक छ तर हामीले चाहिँ एसी को जुन भ्यालु छ यो एभरेज करेन्ट छ त्यसलाई चाहिँ डिफाइन गर्नको लागि चाहिँ डिसी को एउटा रेफरेन्स मानेको मात्रै हो कि हो अरु के नै हैन ठीक छ के रे 20 कोलम चार्जलाई सुन 20 कोलम चार्जलाई हामीले डीसी मा पठाउन कति करेन्ट लाग्थ्यो होला त यदि त्यही सेम कन्डिसनमा हामीले एसी जोडेको भए भन्ने कुरा नै के हो त एभरेज भ्यालु हो के बुझ्यो शीतल सर भनेसी हाम्रो भोल्टेज चाहिँ जो सेम नै हुन्छ हैन यस्तो सेम हैन जस्तै हामीले 0 देखि यो हाफ छ एउटै टाइम छ भनौं यो 0 देखि हाफ छ योले हाफ साइकल भएर त्यो लिएको मात्र हैन सबै सेम छ कन्डिसन ठीक छ सेम के छ हेर त सेम चार्ज सेम टाइम सेम सर्किट जस्ट के फरक त भन्दाखेरि यसले यतिमा गर्न सक्छ भने त्यही काम चाहिँ डीसी ले कति टाइममा गर्न सक्ला त त्यो भ्यालु नै के हो त एभरेज करेन्ट हो के कुरा बुझेनौ जस्तै एसी ले चाहिँ 20 कोलम चार्ज चाहिँ यहाँदेखि यहाँसम्म पठाउनको लागि यसको भ्यालु सर्टेन एक्स लाग्छ भने डीसी ले त्यही काम गर्न कति टाइम कति करेन्ट लाग्छ कति भ्यालु अफ करेन्ट लाग्छ भन्ने कुरा नै के हो त दैट इज द एभरेज भ्यालु के बुझ्यो बुझेनौ हजुर सर बुझ्यो जस्तै अब एउटा जस्ट सिम्पल एक्जाम्पलको लागि मानम तिम्रो कोही शीतलको तिम्रो बेस्ट फ्रेन्डको नाम के हो शीतल रञ्जना सर ओके रञ्जना छ है त सो के छ भन्दाखेरि अब तिम्रो रञ्जना तिम्रो साथी फेमस हुनु भयो रञ्जना छ शीतल छ है त अब उले ए देखि बी पोइन्ट सम्ममा एउटै मानम के भनौं ब्याग छ ब्याग पुराउनु पर्ने छ होला ए देखि बी सम्म पोइन्टमा एउटै टाइममा हैन ए देखि बी मा पुराउनु छ उलाई चाहिँ कति लाग्यो लेट अस सपोज मानम यो चाहिँ यो डीसी यसलाई डीसी माने यसलाई एसी मानम है त ठीक छ अब पहिले तिमी म जाम है त तिमीलाई चाहिँ त्यही ब्याग पुराउनको लागि यहाँदेखि यहाँसम्म पुराउनको लागि चाहिँ त्यही टाइममा त्यही ब्याग पुराउनको लागि ए देखि बी सम्ममा लेट अस सपोज तिमीलाई कति लाग्यो भन्दाखेरि तिमीलाई चाहिँ मानम 2 एम्पियर लाग्यो करेन्ट एक्जाम्पल है ब्याग भनेको चार्ज भयो रञ्जनालाई चाहिँ कति लाग्थ्यो होला त त्यही ब्याग पुराउनलाई ए देखि बी सम्ममा त्यही टाइममा भन्ने कुरा नै के हो त एभरेज भ्यालु अफ करेन्ट हो के भनेको एसी ले गरिसकेको छ डीसी ले चाहिँ कति टाइममा कति चार्जमा कति करेन्टमा त्यो काम गर्ला त भन्ने कुरा नै के हो त एभरेज भ्यालु अफ करेन्ट हो बुझ्यौ हजुर सर जस्ट कम्पेरिजन मात्र हो कम्पेरिजन मात्र हो डीसी चाहिँ रेफरेन्स हो के ठीक छ हामीले एसी लाई डिफाइन गर्दाखेरि चाहिँ डीसी को रेफरेन्स लिएको मात्र हो यसमा स्टडी करेन्टको रेफरेन्स लिएको स्टडी करेन्ट कति लाग्ला त चार्जलाई त्यहाँबाट त्यहाँ पुर्याउनको लागि यदि एसी मै त्यो काम भइसकेको छ भने भन्ने कुरा नै के हो त एभरेज भ्यालु हो के अनि यसलाई हामीले भ्यालु चाहिँ एसी कै हो भ्यालु एसी कै हो नि ठीक छ एसी ले त्यो भ्यालु दिइसकेको छ तर यसलाई हामीले अब डीसी को रेफरेन्समा डीसी मा कति लाग्दो रहेछ त भनेपछि हामीले थाहा भयो डीसी मा जति लाग्यो अब एसी मा नि त्यही आधारमा यसको रेफरेन्स भ्यालु सेट हुने भयो कि डीसी ले एसी ले गरिसकेको छ डीसी ले चाहिँ कति लाग्छ त यो काम गर्नको लागि भन्ने कुरा के हो त दैट इज द एभरेज भ्यालु के बुझ्यो बुझेनौ एसी ले गरिसकेको छ त्यही काम डीसी ले गर्नलाई डीसी लाई कति करेन्ट लाग्छ त भने त्यसलाई भन्ने हामीले मीन भ्यालु अफ करेन्ट अनि त्यहाँबाट गएर फेरि त्यही भोल्टेजमा एसी ले त्यो काम गरेको छ भने डीसी ले त्यही काम गर्नलाई कति भोल्टेज लगाउँछ भने त्यसलाई के भन्ने अब मीन भ्यालु अफ डीसी के रे मीन भ्यालु अफ के भने त एसी को भोल्टेज भन्ने कुरा बुझ्यो बुझ्नु यो भइसकेको छ जस्ट यसको रेफरेन्समा हामीले डिफाइन गरेर मात्रै हो के क्लियर सर ल सो हामीले अब थाहा भइसक्यो हामीलाई सो हाम्रो यो फर्मुलामा जाम एकचोटी यो फर्मुलामा जाम यसको फर्मुला के हुन्छ यो 2I0/π अब सिमिलरली ई को पनि त्यही हुन्छ सो ई एभरेज के भयो त त्यसमा 0 भयो अनि फुल को लागि फेरि हाफ को लागि के होला त्यसमा 2E0/π भयो कुरा बुझिरहेको छु यस अब यहाँनिर
यस्तो आउँछ अब ध्यानले सुनौ है अब यो तिमीलाई यो चाहिँ तिमीलाई क्वेशन है त यो 0 देखि t मा जानको लागि यो फुल कि हाफ हाफ यसमा यसको कति लाएर यसको एभरेज कति 2i0 बाइ पाइ तल चाहिँ कति लाग्छ त्यसको माइनस अब चाहिँ त्यही तर जस्ट सिम्बल मात्र के त माइनस मा जान्छ है याद गर यो सोध्छ के कसै सोध्छ भन्दाखेरि 0 देखि t हाफ जानलाई यति लाग्छ भने t हाफ देखि t मा जानको लागि चाहिँ कति लाग्छ त यसको एभरेज भ्यालु भन भन्ने सोध्छ के अनि त हामीले के गर्ने अप्सनमा यो पनि हुन्छ अनि यो पनि हुन्छ अनि हामीलाई के लाग्छ माथिको लाग्छ यो लागि चाहिँ बिग्रिन्छ के अनि यो लाउनु पर्छ हामी बुझ्यो अब सिमिलरली e को नि भनौं न त्यसमै e छ भने के होला e एभरेज के होला यसमा त्यसमै 2 e0 by pi कति भयो माइनस नट बाइ पाइ अनि 0 देखि t सम्म कति हो नि e एभरेज पोजिटिभ होला हैन 0 देखि 0 हुन्छ नि ओभरअल कम्प्लिट साइकलमा त 0 नै हो फुलमा के हो 0 सधैँ फुल दिन्छ भने छैन है एक्जाममा यसै दिन सक्छ है ब्र्याकेटमा 0 देखि t भनेर दिन सक्छ 0 देखि t हामीले यसै सम्झिनु पर्छ कि 0 देखि t 0 के i मा होस् या a मा होस् 0 देखि t हाफ 2i0 by pi t हाफ देखि t minus 2i0 by pi फेरि 0 देखि t हाफ e एभरेज 2e0 by pi अनि t हाफ देखि t फेरि के त e एभरेज कति त माइनस 2e0 by pi यहाँसम्म सबले बुझिरहेछ क्लियर छ यहाँसम्म के छ कन्फ्युजन छैन नि एउटा क्वेशन गरौँ न है नमेटम चाहिन्छ पछि एउटा क्याल्कुलेट दिए average current and AMF for the following figure. Hey, mira. E, F, G, H. आइरहेको है हामीलाई हाफ साइकल गर्नु त सोध्छ ओजी निकाल्दा कति हुन्छ ओसी निकाल्दा कति हुन्छ त्यस पछाडि गएर ड्युटी भ्यालु निकालौँ है यति मात्र गरौँ ल ओजी र ओसी मा चाहिँ यसको एभरेज करेन्ट र इएमएफ कति कति हुन्छ
एभरेज करेन्ट र एभरेज EMF सर अनि हाम्रो यो OA चाहिँ I0/π हुँदैन हाफ वाला अझै अनि त यो हाफ होइन हाफ चाहिँ यहाँदेखि यहाँसम्म भयो नि हाफ यो हैन हाफको नि हाफ गर्दा फेरि अनि त्यो हुँदैन त्यो त्यसमा अहिले जुन मैले लेखाएको थिएँ नि फर्मुला यो हजुर यो T/4 राख्नुपर्छ फेरि त्यसमा अनि त्यसको छुट्टै इन्टिग्रेसन गर्नुपर्छ हस् निकाल्न सही भिडियो भ्यालु निकाल्ने सबैको निक्ल्यो सर भयो सर ल फर्स्टको भन OG को लागि एभरेज करेन्ट कति हुन्छ 2I0/π ल ए I0 को भ्यालु कति छ त्यहाँ कति देखायो ल हेर पहिला सुरुमा के छ भन्दाखेरि 2 एम्पियर OG भनेको के हो त हाफ कि फुल पहिला बुझ्नु पर्यो OG भनेको हाफ फुल हाफ भयो हाफको लागि फर्मुला के हो हाम्रो 2I0/π पोजिटिभ छ त्यही कारणले पोजिटिभमा राखे हामीले अनि यसको E एभरेज को के हुन्छ त E एभरेज चाहिँ यो 2 भोल्टै राखौँ है यहाँ 2 भोल्ट यो कमामा राखौँ फेरि एउटै हो फेरि कसरी यहाँ भ्यालु मिल्दैन फेरि ल है त ल अब यसमा कति छ यो I0 2 एम्पियर त्यही छ 2 छ नि त माथि सो कति आयो त्यो 4/π आयो एम्पियरमा ठीक छ सिमिलरली एभरेज यो निकाल्न कति भयो त यो पनि 2 × 2/π कति आयो 4/π भोल्ट भोल्टेज भोल्ट आयो अब ओसीमा जाम है त ओसी भनेको फुल साइकल कि हाफ साइकल फुल साइकल यसको दुईटै एन्सर के हो 0 0 0 कुरा बुझ्यो यसै सोध्छ हामी यस सर ल यसो सबै क्लियर छ है कसैले के छ यसमा प्रब्लम छ भने भन छैन है ओके सो हामी अब नेक्स्टमा जान्छौँ के क्वेशन छ ओके OG 1.4 को क्यालोरी युज गर्न पाइदैन है हामीले चाहिँ उ गर्नुपर्छ है आफूले भ्यालु राख्नुपर्छ है पाइमै आउँछ एन्सर ल अब हामी नेक्स्टमा जाऊँ हामीले के पढ्यौँ एकछिन यसलाई हल्का समराइज गरौँ AC भनेको के हो अल्टरनेटिङ करेन्ट भनेको के हो कस्तो करेन्ट हो म्याग्निट्युड र डिरेक्सन चेन्ज हुने समयको पेरियोडिकल्ली चेन्ज हुनु पर्यो नि त्यस पछाडि गएर यसको हामीले कुन चाहिँ कर्व अथवा कुन चाहिँ फंक्सनलाई डिफाइन गर्छ रे साइन एन्ड कस साइनमा छ भने के भयो I = I0 sin ω t त्यस पछाडि गएर अर्को कसमा हुने I0 cos ω t गुड त्यस पछाडि गएर हामीले के पढ्यौं त भन्दाखेरि मीन भ्यालु अथवा एभरेज भ्यालुको बारेमा पढ्यौं मीन भ्यालु अथवा एभरेज भ्यालुको पहिला डेफिनेसन के हो हामीले के पहिला सुरुमा डेफिनेसन के भन्दाखेरि यदि कुनै सर्टेन टाइममा हामीले एउटा पोइन्ट देखि अर्को पोइन्ट सम्ममा कति चार्ज पठायौं र त्यही काम गर्नको लागि कति स्टडी करेन्ट चाहिन्छ भन्ने कुरा नै के हो त एभरेज हो र एभरेज को ओभर द फुल साइकल कति हुन्छ त 0 हुन्छ 0 हुन्छ वर्षा यो भनेको क्वेशन वर्षाले क्वेशन छ यो हो ओके 0 हुन्छ अनि तर हाफ को लागि के हुन्छ त यसको के हुन्छ त 2I0/π फर द पोजिटिभ हाफ साइकल नेगेटिभ हाफ साइकललाई कति हुन्छ त -2I0/π सिमिलरली EMF को केसमा पनि त्यही हुन्छ 2E0/π हुन्छ फर द पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकललाई कति हुन्छ त -2E0/π हुन्छ क्लियर यहाँसम्म
हजुर सर Yes, sir. ओके फर्स्टबाट पनि स्लाइड देखाइदिने म लास्टमा देखाउँछु सलिना हामी सकिन लाग्ने म देखाउँछु टेन्सन नलिऊ ए सकिन लागिसक्यो चाहिँ ओ माइ गॉड ल टपिक चाहिँ लेखिहालौँ अनि त्यसपछि म सर रिभिजन गर्छु भोलि यो पढाउँछु है सबैजनाले यो पढेर आउनु भनेर भन्छु है त म सो भोलि हामी पढ्ने चाहिँ के हो त रुट मिन स्क्वायर भन्छ हामीले यसलाई आरएमएस भ्यालु भन्छ हामीले अफ एसी भन्छ ठीक छ एसी जस्ट सिम्पली जुन तिमीले कुनै पनि एप्लायन्स किनेर ल्यायो भने तिमीले हेर त्यहाँनिर 220 भोल्ट त्यस पछाडि गएर 50 हर्ज लेख्या हुन्छ नि तिमी एप्लायन्स मोबाइलको चार्जर अथवा तिमीले ल्यापटपको चार्जर किने त्यहाँ लेख्या हुन्छ अथवा यसरी कुनैमा चाहिँ भनौँ 240 भोल्ट अनि त्यहाँबाट गएर 40 हर्ज एक्जाम्पल दिएँ मैले अब यो भोल्ट भनेको के हो त पिक भ्यालु हो कि एभरेज हो कि पिक भ्यालु हामीले के जनाउँछौँ इनट हो कि एभरेज हो कि आरएमएस हो आरएमएस नै हो याद गर है हामीले डिल गर्ने जति पनि न्युमेरिकलमा यदि हामीलाई यो दिएको छ भने इट इज अलवेज आरएमएस सधैँ आरएमएस हो पिक पनि हैन एभरेज पनि हैन आरएमएस हो अब तिमीले कुनै एप्लायन्स किन्यो त्यसमा 2 एम्पियर लेखेको छ मानव तिम्रो घरमा चाहिँ तिमीले टेस्ट गर्दाखेरि मानव 12 एम्पियर आयो हैन एसी मा भने यसले के जनायो त पिक एसी पिक करेन्ट जनायो कि एभरेज करेन्ट जनायो कि आरएमएस करेन्ट जनायो यसले आरएमएस करेन्ट आइआरएमएस हो त्यो कुरा याद गरौँ है सो हामी यसलाई भोलि पढ्छौँ आज केबाट म हल्का रिभिजन गराउँछु अनि म सकाउँछु है त सर हजुर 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 भन त सर नि यो अल्टरनेटिङ करेन्टको चाहिँ भ्यालु एकदमै अल्टर हुने भएर समीकरण अनुसार हुन्छ नि अल्टर हुने भएर चाहिँ नि हाम्रो यो टीसी करेन्ट अनि यस्तो आरएमएस हरू निक्लेको है सर अल्टरनेटिङ करेन्ट पनि फ्लक्चुएटिङ हुन्छ ठीक छ फ्लक्चुएटिङ भएपछि अब हामीले चाहिँ एउटा कुनै भ्यालु दिनु पर्यो आरएमएस मा आउँछु म आरएमएस चाहिँ त्यो चाहिँ एप्लायन्सेस बेस्ड बढी हुन्छ के त्यही कारणले गर्दा आरएमएस भ्यालु लिने हो ठीक छ अब यसको एसी के अरे यो चाहिँ एउटा फङ्सनमा पनि गइरहेको छ नि त त्यो फङ्सन भएको कारणले गर्दा चाहिँ हामीले यसको पिक भ्यालु यति हुन्छ यसको यति हुन्छ भनेको हो ठीक छ एभरेज भ्यालु यति हुन्छ भनेर स्टडी गरेको हो के एउटै स्टडी भए त आनन्दै भयो नि यति छ नि त्यही नै भ्यालु भयो त्यसको तर यो त के छ फ्लक्चुएटिङ छ नि त त्यही कारणले गर्दा हामीले सुरुमा क्वेसन के गर्यौँ एसी भनेको के हो करेन्ट हो जो चाहिँ म्याग्निट्युड पनि चेन्ज हुन्छ डाइरेक्सन पनि चेन्ज हुन्छ त्यसपछि हामीले के पढ्यौँ यसको यो डीसीहरू कुन कुन हुन्छ एसी कुन कुन हुन्छ भन्ने कुराहरू पढ्यौँ ठीक छ डीसी तल पनि हुन सक्छ माथि पनि हुन सक्छ तर युनिट डाइरेक्सन हुनुपर्छ डीसी हुनको लागि त्यस पछाडि गएर अल्टरनेट करेन्ट भनेको चाहिँ के हो जसको चाहिँ के चेन्ज हुन्छ त म्याग्निट्युड डाइरेक्सन चेन्ज हुन्छ पेरियोडिकल्ली अनि एसीलाई हामीले कसरी जनाउँछौँ त आई बाई आई नट साइन ओमेगा टी बाट जनाउँछौँ ई बराबर ई नट साइन ओमेगा टी बाट जनाउँछौँ यो इन्स्ट्यान्टेनियस भ्यालु हो पिक भ्यालु हो एम्प्लिट्युड हो भनेर पढ्यौँ हामीले अनि यो हामीले ग्राफ पढ्यौँ यसमा यो देखाइन्छ यो पोजिटिभ हाफ साइकल यो नेगेटिभ हाफ साइकल हुन्छ त्यस पछाडि गएर यसको चाहिँ कम्प्लिट साइकलमा जहिले पनि के हुन्छ जेरो हुन्छ तर त्यसको हाफ साइकलमा चाहिँ जेरो हुँदैन त्यसको भ्यालु चाहिँ के हुन्छ म्याथमेटिकली हेर्ने हो भने चाहिँ हाम्रो यसको इन्टिग्रेसन अफ आई डिटी डिटी हुन्छ र यसको जेरो हुन्छ भने यसको लागि कति हुन्छ त 2i नट बाई पाई हुन्छ तर यहाँनिर चाहिँ यो टी हाफदेखि माइनस टी हाफदेखि टी भएको भए चाहिँ कति हुन्थ्यो फेरि माइनस 2i नट बाई पाई हुन्थ्यो है त्यो याद गरौँ अब हामीले एउटा न्युमेरिकल गर्यौँ न्युमेरिकल गर्नु अगाडि हामीले के भन्यौँ भन्दाखेरि यसको डिफाइन गर्यौँ यो भनेको चाहिँ एसीलाई हामीले सेम अमाउन्ट अफ चार्जलाई एउटा पोइन्टदेखि अर्को पोइन्टमा गिभन टाइममा पुर्याउन कति लाग्छ त र त्यही काम गर्न डीसीलाई कति लाग्छ त भन्ने कुरा नै के हो त द्याट इज द एभरेज भ्यालु त्यस पछाडि गएर हामीले यसको न्युमेरिकल गर्यौँ अनि हामी भोलिलाई आरएमएसमा जान्छौँ त्यो नअगाडि के बुझ्नु पर्यो हामीले यो सबै के हो त हामीलाई एप्लायन्समा मेन्सन भएको जुन चाहिँ रेटेड हुन्छ भोल्टेज द्याट इज अलवेज इन के द आरएमएस भ्यालु क्लियर यहाँसम्म ल